नमस्कार सिक्किम क्रोनिकल मा तपाईहरु सबैजनालाई स्वागत छ। आज हामी तपाईहरुलाई पूर्व सिक्किमको आयो यान्ताम पर्नी चंगाबारी गाउँमा लिएर आएका छौ। यसै घरका हजुर यसै घरका एकजना युवकले आफ्नो ज्यान गुमाएको छ र तपाईहरुलाई म जानकारी गराउन चाहन्छु कि जो अजय छेत्री छ, अजय छेत्रीको आज बिहान मृत्यु भएको छ र वहालाई चाहिँ एकदमै कुटेको अवस्थामा वहाकै दाजुहरुले घरकै नजिकको जंगलमा फेला पारेको हो र उहाँहरूको दाजु अहिले हामीसँग हुनुहुन्छ। उहाँ दुवैलाई म हजुर समक्ष परिचय गराउन लागिरहेको छु। दुवैजनालाई यहाँ आइदिने म निवेदन गर्न चाहन्छु। तपाईँको परिचय दिनुहोस् अनि के भएको थियो भनिदिनुहोस्। मेरो नाम ललित छेत्री, अन्त उहाँ चाहिँ मेरो भाइ कैला अजय अनि कैला छेत्री हो। अन्त बिहान मैले राति 3 बजी कल गरेँ भाइलाई, हो पारी म रातङमा बस्छु म चाहिँ। अन्त कल गर्दाखेरि चाहिँ उसले मुख छाड्यो मलाई, कति गर्छ फोन पनि कति गरिबसेको भन्दाखेरि, अन्त लास्टमा उसले फोन उठाए भाइले, अन्त के गर्दैछस् भन्दा म त अझै भाइ लाँदैछु भनेर, के भयो भनेको, ऊ त नाङ्गै छ कुटेर लबाजस्त रहेछ हो, अन्त यता लाँदैछु भन्यो। अन्त त्यहाँदेखि त त्यहाँदेखि म पनि उयो उसले फोन काटिदिइहाल्यो होइन म, अन्त आएँ। अन्त त्यहाँदेखि 7 बजीतिर उसले फेरि कल गर्यो, भाइ त छैन भन्दाखेरि हाम्रो कान्छा भाइ छ हो, कान्छा भाइ र म आएँ यता आउँदाखेरि त भाइ त अब लोड सुतिरहेछ हो। तपाईँले चाहिँ कुन अवस्थामा आफ्नो भाइलाई भेट्नुभयो? हजुर, नाङ्गै कट्टोमै त लगाइरहेको थियो, पर खोल्चामा लडिरहेको थियो, पुरा चोटै चोट थियो ढाँड्तिर, अन्त पुरा भुँडी दुख्यो, म बाद पुरा पिसाब गर्ने दुख्यो त्यस्तो भन्दै थियो। अन्त मैले बोकेर ल्याएको, एकछिन यहाँ राख म एकछिन बस्ने भने, त्यहाँ लड्यो एकछिन सुता, अन्त लिएर आएको यता यहाँ ल्याउँ त, अन्त भाइ एकछिन मलाई पञ्चायत अङ्कल बोलाइदिए भन्दै थियो, भन्नु चाहिँ बात गर्छु भन्दै थियो, त्यहाँदेखि त्यतिकै मैले कुटेको भन्यो। हजुर, पञ्चायत अङ्कल भन्यो, पञ्चायतले कुट्यो भन्यो। पञ्चायतको नाम चाहिँ के हो? मकसद सुब्बा। मकसद सुब्बा, ओके। त्यहाँदेखि चाहिँ के गर्नुभयो तपाईँहरूले? अन्त मैले हस्पिटल लैजाउँ भनेर फोन गरेँ, अन्त मानेन, अन्त भाइ यहाँ साह्रो भयो, अन्त मैले पवन दाजुलाई हस्पिटल लैजाउँ भनेको, उल्टा हामीलाई उल्टा उयो गर्यो, मानेन। पवन दाजु चाहिँ को? हजुर, उहाँ हुनुहुन्छ, अहिले बोल्नु भएको। अनि उहाँले चाहिँ के भन्नुभयो? अन्त तिमीलाई म नेपालै खेदाउँछु भन्यो, त्यस्तो कुरा गर्यो, भाइ त्यतिकै गयो उसको प्राण धम्किदियो। हजुर, ओके। र अब तपाईँ के चाहनुहुन्छ, तपाईँहरू के चाहनुहुन्छ? अब के गर्नु, अब ज्यानको बदला त ज्यान त पाइँदैन होइन, त्यही हो, अब के गरिदिनु पर्यो, अब उहाँ पञ्चायत बाबुले जान्नुहुन्छ होला नि। तपाईँ के भन्नु? हजुर, नै चाहिएको छ। भाइ चाहिँ के काम गर्थ्यो तपाईँको? यहीँनिर मेरो चाहिँ खास यस्तो भयो, 1 बजी राति मेरो घरमा खिड्कीबाट बस्नु भएछ र राति त्यो नानी हकालेर डाइलो ठटायो, त्यहाँबाट उठेर गएर हेर्दाखेरि ऊ मतलब अवस्थामा थिएन, अन्त त्यो रिसले मैले भाटाले हिर्काएँ, तर त्यहाँदेखि चाहिँ ऊ भागेर जाँदा त्यो रेलिङ माथिबाट डाइभ गरेर तल झऱ्यो र त्यहाँबाट म गएर हेरेँ, त्यहाँबाट हिँड्यो 1:30 बजी राति। अरू भन्नु के छैन, मेरो यति नै छ। तपाईँले कुट्ने चाहिँ कुटेको हो? पिटेको हो भाटालाई। कसले कुट्नु भयो? भाटा। हामी मिडियाको टिम जब यहाँनिर हामी पुग्यौँ, हामीले पायौँ कि पाक्योङ पुलिस स्टेसनबाट केही पुलिसहरू यहाँनिर हुनुहुन्छ र उहाँहरूले इन्भेस्टिगेसन गरिरहनु भएको छ र कुन सेक्सनमा, कुन आइपिसी सेक्सनमा केस लगाइने हो अथवा कुन केस रेजिस्टर गरिने हो यो अहिले पुलिसले हामीलाई जानकारी दिनुभएको छैन, उहाँले इन्भेस्टिगेसन गरिरहनु भएको छ, तर यो घटना सम्बन्धी हामी तपाईँहरूलाई जानकारी लिएर आउनेछौँ। हेर्दै गर्नुहोस् सिक्किम क्रोनिकल।